नमस्ते, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी स्वयम्भूसँग जोडेको रमाइलो किम्वदन्ती सुन्न जाँदैछौँ। परापूर्व कालमा काठमाडौँ उपत्यका एक विशाल ताल थियो। ताल नागदह नामले प्रसिद्ध थियो र नागहरूको देश भनेर चिनिन्थ्यो। यस ताललाई चारैतर्फबाट हिमाल पहाडले घेरिएको थियो र निकै पवित्र स्थान मानिन्थ्यो। कैयौं ऋषिमुनि तपस्वीहरू यस तालमा स्नान गर्न आउँथे। स्वर्ण युगको समयमा विपासी बुद्ध, जसलाई प्रथम बुद्ध भनेर पनि चिनिन्छ, यस तालको बारेमा सुनेर चैत्र महिनाको पूर्णिमाको दिन तालमा स्नान गर्न आउनुभयो। स्नान गरिसकी उनले कमलको फूलको बिउ तालमा छर्किनुभयो। त्यस बिउबाट हजारौं पंखुडी भएको कमलको फूल तालको बीचमा उत्पन्न भयो र त्यसमा आत्मस्थायी आकाशीय ज्योत प्रकाशित भयो। भनिन्छ त्यस समयमा भगवान ब्रह्मा, भगवान विष्णु, महादेव, वायुदेव, अग्निदेव, इन्द्रदेव, लक्ष्मी, सरस्वती तथा सबै देवी देवताहरू पनि त्यस ज्योतको दर्शन र पूजन गर्न आए। सबले त्यस ज्योतिलाई आदि बुद्धको रूपमा पूज्न थाले। त्यस ज्योतको चर्चा चारैतर्फ फैलियो र बुद्धिस्ट सन्त मञ्जुश्री बोधिसत्वको कानमा पनि पुग्यो। त्यसपछि उनी ज्योतको दर्शन गर्न आफ्ना पत्नीहरू केसिनी, उपकेसिनी र साथी धर्माकर र अन्य चेलाहरूसँग नागदह आए। नागदह पुगेर आकाशीय ज्योति देखेर केसिनीले भनिन्, यो त अत्यन्तै ठुलो, चम्किलो र सुन्दर ताल रहेछ। मैले आजसम्म यस्तो ताल संसारमा देखेको थिइनँ। सबैलाई तालमा रहेको ज्योत देखेर पृथ्वीमा स्वर्गको आभास भयो। उनीहरूले आकाशीय ज्योति तारा पो हो कि या कुनै शक्ति पो हो कि भनी विचारहरू प्रकट गर्न थाले। यो सुनेर मञ्जुश्री बोधिसत्वले उनीहरूलाई बुझाउँदै भने, यो कमलको फूलबाट निस्केको आकाशीय ज्योति स्वयम्भू ज्योति हो र यो ज्योति आदि बुद्धको ज्योति हो। अहिले यस ताललाई साधारण प्राणीहरूले दर्शन गर्न सक्दैनन्, त्यसैले हामीले यसलाई सबैले दर्शन गर्न सक्ने बनाउनु पर्छ। यति भन्दै मञ्जुश्रीले आफ्ना चेलाहरूलाई आफूसँगै तालको परिक्रमा गर्न आदेश दिए। मञ्जुश्रीले आफ्नो दायाँ हातमा चन्द्रहास नामक खड्ग समाए र बायाँ हातमा प्रज्ञ परमिता सूत्र अर्थात् सर्वोच्च बुद्धित्व नामक पुस्तक समाए। तालको परिक्रमा गर्दा उनले फूलचोकमा वरदा र ध्यानचोमा मोक्षदा नामक देवीहरू स्थापना गरे। यी दुई देवीहरू स्थापना गरिसकी उनीहरू चोबारको डाँडा तल गए। त्यहाँ मञ्जुश्रीले भगवान गणेशको मूर्ति स्थापना गरी प्रणाम गरे र दुवै हात जोडी प्रार्थना गर्दै मन्त्र पढे। यस तालको पानी यदि निकास हुने हो भने स्वयम्भू ज्योति सबै भक्तजनहरूको दर्शनको लागि खुल्नेछ। आशिष दिनुहोस् भन्दै उनले आफ्नो खड्गले चोबारको डाँडा काटे। डाँडा काटेर पानीको ठुलो बहाव निस्क्यो। मञ्जुश्री, केसिनी, उपकेसिनी र उनका चेलाहरू सबै हात जोडेर सफलताको लागि प्रार्थना गर्न थाले। सबै पानी बगेर निस्केपछि मानिसहरू बस्न योग्य सहर तयार भयो, जसलाई आज काठमाडौँ भनेर चिनिन्छ। र त्यस समयमा धर्माकरलाई यस सहरको राजा घोषित गरियो। यसरी स्वयम्भू ज्योति सबै भक्तजनहरूको दर्शन र पूजनको लागि सुलभ बन्न पुग्यो। भनिन्छ एक दिन प्रचण्डदेव नाम गरेका राजा पनि स्वयम्भू ज्योतको दर्शन गर्न आए। उनले यस ज्योतको रक्षा गर्न र नकारात्मक शक्तिबाट जोगाउन यसलाई छोपेर स्वयम्भू चैत्यको निर्माण गरे र स्वयम्भू चैत्यको वरिपरि 5 पूजा घर राखे। यी 5 पूजा घरमा 5 ध्यानी बुद्धहरू स्थापित छन्: अक्षभ्य, रत्नसम्भाव, भैरोचना, अमोघ सिद्धि र अमिताभ। यी 5 पूजा घरले वायु, धरती, जल, अग्नि र आकाशको सङ्केत जनाउँछन्। यसै गरी स्वयम्भू स्तूपमा 4 ताराहरू छन्: लोचनी, मनाकी, पण्डुरा र आर्यतारा। स्वयम्भू चैत्यको प्रवेशद्वारमा 315 खुड्किलोको भर्याङ रहेको छ। स्वयम्भू चैत्य नजिक पुग्दा भर्याङका दुवैपट्टि ढुङ्गाका सिंह, हात्ती, मयूर, घोडा र गरुडका मूर्तिहरू छन्। यिनले 5 ध्यानी बुद्धका वाहनहरूको सङ्केत जनाउँछन्।
स्तूपको ठीक अगाडि ठूलो वज्र रहेको छ, जसलाई राजा प्रताप मल्लद्वारा स्थापित गरेको विश्वास गरिन्छ। स्वयम्भू स्तूपको वर्णन गर्नुपर्दा यसको सेतो गुम्बाले सम्पूर्ण संसार जनाउँछ र स्तूपको चारैतर्फ बनेका आँखाले संसार हेरिरहेको र मानवताको रक्षा गरिरहेको विश्वास गरिन्छ। यी दुई आँखा बीच बनेको प्रश्न चिन्ह र हेर्दा नेपाली एक अङ्क जस्तो देखिने आकारले एकताको सन्देश दर्शाइरहेको हुन्छ। यसरी 2000 वर्ष पुरानो मानिने स्वयम्भू चैत्य सबै धर्मावलम्बीहरूको लागि निकै नै पवित्र स्थल मानिन्छ। धन्यवाद। यदि तपाईहरूले योभन्दा फरक किम्वदन्ती सुन्नुभएको छ भने कमेन्टमा लेख्न नबिर्सिनुहोला र हाम्रो यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।